Kanoli nazikai raheko Chihan Dhanama hijo matrai ek mahilako shav hat khutta bandhiera bora bhitra pyak gari hempipe bhitra rakhieko awasthama bhetieko thiyo darshakbin. Ra unko chai yeti bela sanahat bhaisakeko cha ra unko hatya aropma unko apne shriman pakrau parisakeka chan. Ra unko shrimanlai yeti bela praharile sarvajanik gareko cha ra unle ke kati karanle hatya gare ta yasaisanga sambandhit ek report yaharu samakshi prastut garchu. नृत्यको नाम रंगीला भुजेल वर्ष 22 उहाँको माइती ठेगाना चाहिँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 12 लामीडाँडा उहाँको कर्मघर जिल्ला तनहुँ भानु नगरपालिका वडा नम्बर 5 मैबल हटिया पछिल्लो समय बसोबास गर्दै आएको जिल्ला तनहुँ ब्यास नगरपालिका वडा नम्बर 4 मा जडाजडी बस्दै सब ब्रेमा राखी बेवारी से लाश को सम्बन्धमा अनुसन्धान गर्दै जाँदा मृतकको बुबा मनबहादुर भुजेलले मिति 2082-30 गते बिहान यस कारणले मा फोटो सहितको हुलिया निवेदन त्यो म मेरो छोरी हराएको छ भनेर मृतकको बुबा मनबहादुर भुजेलले बिहान हामीलाई फोटो सहितको हुलिया निवेदन र उक्त निवेदनमा निस महिला नीति 2080 जस 24 गते देखि सम्पर्क विहीन भएको भनी उल्लेख गरियो निवेदन हामीलाई प्राप्त भयो जसको बुबाबाट हुलिया सहित हुलिया र फोटो सहितको मेरो छोरी हराइरहेछ भनेर हामीलाई विवरण प्राप्त भयो निवेदन प्राप्त भयो मृत अवस्थामा फेला परेको लाश र यस कार्यालयमा निवेदन निवेदक मनबहादुर भुजेलले पेश गरेको निवेदनमा उल्लेख रहेको हुलिया मिल्दो जुल्दो रहेकोले मनबहादुर भुजेललाई सम्पर्क गरी अब जुन यहाँ बिहान हामीलाई निवेदन दिनु भएको त्यो निवेदनमा उल्लेख गरेको हुलिया चाहिँ त्यो लास्ट त्यो मिल्दो जुल्दो भएको हुनाले
मन बहादुर भुजेललाई सम्पर्क गरी यस कार्यालयमा बोलाई उक्त वृद्ध लाश र लाशको शरीरमा रहेको कपडा समेत देखाउँदा मृतकले कानमा लगाएको रिङ कपडा हातमा लगाएको चुरा दाबा शारीरिक बनावट हात खुट्टाको नखको आकार समेतबाट उक्त लाश निजै रङ्गिला भुजेलको रहेको भनी यकिन साथ शनाखत गरिएको निजको बुवाले मेरो छोरीको लास हो भनेर शनाखत दमोली अस्पतालमा गएर लास हेरेर गरिदिनु भयो त्यसपछि निज रङ्गिला भुजेल र मनोज विष्टबीच सामाजिक सञ्जाल मार्फत चिन्जान भई मिति 2080 वैशाख 1 गते प्रेम विवाह भएको रहेछ निज रङ्गिला भुजेलले दुईवटा मोबाइलको सिम प्रयोग गर्दै आइरहेको कारण श्रीमान श्रीमती बीच मनमुटाव रहेको खुल्न आयो उक्त लास बुबाबाट शनाखत भई मृतकको विगतको गतिविधि संक्षिप्त जानकारी भए पश्चात मृतकको बुबासँग समन्वय गरी मोबाइल लोकेसन समेतको आधारमा मृतकको श्रीमान मनोज विष्टलाई खोजी गर्दा मिति 2080 जेठ 30 गते हिजो अन्दाजी 21:45 बजेको समयमा ब्यास तनहु ब्यास नगरपालिका वडा नम्बर 3 तरकारी लाइन स्थितमा फेला पारी नियन्त्रणमा लिई यस कार्यालयमालाई घटना सम्बन्धमा अनुसन्धानात्मक सोधपुछ त्यसलाई हामीले इन्भेस्टिगेटिभ इन्क्वायरी इन्टरभ्यू भन्छौँ त्यो अनुसन्धानात्मक सोधपुछ गर्दा श्रीमतीले आफूलाई जानकारी नगराई गोप्य रूपमा छुट्टै मोबाइल सिम प्रयोग गर्ने गरेको विषयमा श्रीमान श्रीमती बीच मनमुटाव भई वाद विवाद हुँदा मिति 2080 जेष्ठ 26 गते फेरि मैले रिपिट गर्छु 2080 जेठ 26 गते दिउँसो श्रीमानले श्रीमती रङ्गिला भुजेललाई हत्या गरी कपडाहरूले बेरी बोरामा राखी हिउँ पाइपभित्र लुकाई छिपाई राखेको खुल्न आयो प्रारम्भिक रूपमा खुल्न आयो सम्मानित तनहुँ जिल्ला अदालतबाट आज 2080 जेष्ठ 31 गते दिन 5 को म्याप थप लिई अन्य थप अनुसन्धान कार्य भइरहेको मैले यति हजुरहरूलाई जानकारी गराएँ अब हजुरहरूको क्युरियोसिटी चाहिँ हिजो धेरै नै थियो को ऊको त्यो बोरामा बोराभित्र हालेर फालिएको मृत शरीर कसको हो कहाँबाट आएको हो कसले यस्तो घटना घटाएको हो कहाँ बस्दो रहेछ भन्ने जुन क्युरियोसिटी हो त्यसलाई मैले चाहिँ हजुरहरूलाई बोलाएर आज प्रश्न पार्ने मौका पाएँ त्यसको लागि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु अरू केही हजुरहरूको सोध्नु हामीले भन्न मिल्ने एन्सरहरू छन् भने हामी भन्नु तयार छौँ अब यो विषयमा पहिला उसले यिनीहरूको मनमुटाव भयो झगडा भयो कोठामै झगडा भयो र कोठामै मारिसकेपछि उसले बोरामा आएर लिएर आएको भन्ने हामीले हाम्रो प्रारम्भिक रूपमा त्यो बुझिएको छ अहिलेसम्म खुल्न आएको छैन अब पछि अब यो के अरे पोस्टमार्टमको लागि हामीले पठाएछौँ त्यहाँबाट लास चाहिँ सडी गलेको अवस्थामा थियो डिकम्पोज थियो डिकम्पोज भएको हुनाले अब पोस्टमार्टमबाट अन्य कुराहरू पनि खुलिसकेपछि फेरि थप अनुसन्धान चाहिँ हामीले गर्छौँ लास चाहिँ एक्लै हजुर हजुर उनले हाम्रो प्रारम्भिक अनुसन्धानमा कुनै पनि सवारी साधन युज भएको छैन त्यो हत्यामा चाहिँ एक्लै देखिन्छ अथवा अरूको समानता बारे चाहिँ के छ